नमस्कार एमटीएस समाचारमा स्वागत छ म निशा तामाङ सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट आज माघे संक्रान्ति पर्व घिउ चाको तिलको लड्डु र तरुल खाई मनाइँदै विभिन्न नदी दोभान र त्रिवेणीमा स्नान गर्नेहरूको घुइँचो थारू समुदाय आज माघी पर्व मनाउँदै नयाँ वर्षको रूपमा मनाइने माघीको अवसरमा विभिन्न स्थानमा सांस्कृतिक कार्यक्रम आयोजना चिनिया प्रधानमन्त्रीको भ्रमण मुलुकमा विकास निर्माणका लागि सुनौलो अवसर लभिङ गर्न सके विकासमा दीर्घकालीन फाइदा बढी ग्वाटेमालाका नवनिर्वाचित राष्ट्रपति पेरेज मोलिनाबाट शपथ ग्रहण शान्ति र स्थिरता बहाली गर्ने राष्ट्रपति मोलिनाको प्रतिबद्धता र एक खेल बाँकी छँदै भारत विरुद्धको चार टेस्टको श्रृङ्खला अस्ट्रेलियाले जित्यो तेस्रो टेस्टमा भारत पराजित अब समाचार विस्तारमा माघे संक्रान्ति पर्व आज मुलुकभरि विभिन्न नदी दोभान तथा त्रिवेणीमा स्नान र देवमन्दिरमा पूजापाठ गर्नुका साथै घिउ चाकु तिलको लड्डु र तरुल खाई मनाइँदैछ ती पदार्थ खाएमा शरीर स्वास्थ्य हुनुका साथै निरोगी भइने विश्वास छ ज्योतिष शास्त्र अनुसार सौर तिथिका हिसाबले आजदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने हुनाले यस पर्वलाई मकर संक्रान्ति भन्ने गरिन्छ आजदेखि दिन लामो हुने र रात छोटो हुँदै जाने विश्वास गरिन्छ आजका दिन मासको दाल र चामल मिसाएको खिचडी खाने चलन छ र आजकै दिनलाई मधेसमा भने खिचडी पर्वको रूपमा पनि मनाइने गरिन्छ प्रत्येक वर्ष आजकै दिन चितवन नवलपरासी र तनहुँको सङ्गम स्थल देवघाटमा मकर मेला लाग्ने गर्दछ देवघाटमा लागेको मकर मेलामा यस वर्ष पनि भिड लागेको छ मकर संक्रान्तिका दिन लाग्ने मेलामा भारतबाट समेत हजारौँ भक्तजन आएका छन् देवघाटको दर्शन गरी नुहाइमा पुण्य प्राप्त हुने विश्वास रही आएको छ माघे संक्रान्तिमा देवघाटमा मेला भर्न जाने क्रममा ट्र्याक्टरबाट खसेर एक महिलाको ज्यान गएको छ चितवनको भरतपुर रामनगर जङ्गलको कच्ची बाटोमा ना 3-7-5-0 नम्बरको ट्र्याक्टरबाट खसेर भरतपुर नगरपालिकाका वार्ड नम्बर 12 50 वर्षीय फुलमाया गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ ट्र्याक्टरबाट खसेर घाइते भएकी गुरुङको उपचारका लागि अस्पताल ल्याउँदै गर्दा ज्यान गएको हो एमटीओ समाचारमा एकैछिन विश्राम Would you like to become a RSA, VJ and TV anchors? Visual editor, sound editor or camera person? Or you would like to develop your personality and groom yourself? Come to us. We are Media Training House and Entertainment. विश्रामपछि एमटीए समाचारमा फेरि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार ग्वाटेमालाका नवनिर्वाचित राष्ट्रपति पेरेज मोलिनाले शपथ लिएका छन् पूर्व सेना प्रमुख समेत रहेको मोलिनाले देशमा चलिरहेको हिंसा तथा लागु औषधको तस्करी रोक्ने प्रतिबद्धता जनाएका छन् उनले देशको गरिबी तथा भोकमरी न्यूनीकरण गर्ने विश्वास समेत व्यक्त गरेका छन् सन् 1986 ग्वाटेमालामा लोकतन्त्र स्थापनापछि मोलिना सैनिक पृष्ठभूमिका पहिलो निर्वाचित राष्ट्रपति हुन् 61 वर्षीय मोलिनाले अन्तिम समयसम्म देशमा शान्ति तथा स्थिरता ल्याउने प्रतिबद्धता जनाएका छन् ग्वाटेमालामा गत नोभेम्बरमा राष्ट्रपतिका लागि निर्वाचन भएको थियो अब खेल समाचार एक खेल बाँकी छँदै अस्ट्रेलियाले भारत विरुद्धको चार टेस्टको श्रृङ्खला 3-0 अग्रता लिँदै आफ्नो पोल्टोमा पारेको छ अस्ट्रेलियाको पर्थमा भएको तेस्रो टेस्टमा समेत घरेलु टोली अस्ट्रेलियाले एक इनिङ तथा 37 रनको शानदार जित दर्ता गर्दै श्रृङ्खलामाथि कब्जा जमाएको हो पहिलो इनिङमा 208 रनले पछि पारेको भारतले दोस्रो इनिङमा 171 रन जोडेकोमा अस्ट्रेलिया तेस्रो दिनमै खेल आफ्नो पक्षमा पार्न सफल भएको छ दोस्रो इनिङमा भारतका लागि विराट कोहलीले 75 तथा राहुल द्रविडले 47 रनको योगदान गरे अन्य भारतीय ब्याट्सम्यानहरूले खासै उपलब्धि गर्न नसकेपछि भारतले पराजय भोग्नु पर्यो भारतलाई सस्तैमा समेट्न बेन हिल फिन हाउसले सर्वाधिक 4 विकेट हात पार्दा पिटर सिडलले 3 विकेट लिए यसअघि भारतले पहिलो इनिङमा पनि खराब प्रदर्शन गर्दै गर्दा 161 रन मात्र जोडेकोमा अस्ट्रेलियाले डेभिड वार्नरको 180 रनको मद्दतमा 369 रन बनाएको थियो बेन हिल फिन हाउसले पहिलो इनिङमा समेत
चार विकेट नै लिएकाले अस्ट्रेलियालाई खेल जित्न निकै सहज भएको थियो। एमटीएस समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आज माघे संक्रान्ति पर्व घिउ चाकु तिलको लड्डु र तरुल खाई मनाइँदै विभिन्न नदी दोभान र त्रिवेणीमा स्नान गर्नेहरूको घुइँचो। थारू समुदाय आज माघी पर्व मनाउँदै नयाँ वर्षको रूपमा मनाइने माघीको अवसरमा विभिन्न स्थानमा सांस्कृतिक कार्यक्रम आयोजना। चिनिया प्रधानमन्त्रीको भ्रमण मुलुकमा विकास निर्माणका लागि सुनौलो अवसर। लभिङ गर्न सके विकासमा दीर्घकालीन फाइदा बढी। ग्वाटेमालाका नवनिर्वाचित राष्ट्रपति पेरिज मोलिनाबाट शपथ ग्रहण। शान्ति र स्थिरता बहाली गर्ने मोलिनाको प्रतिबद्धता। र एक खेल बाँकी छँदै भारत विरुद्धको चार टेस्टको श्रृङ्खला अस्ट्रेलियाले जित्यो। तेस्रो टेस्टमा भारत पराजित। हवस् त अहिलेका लागि एमटिएच समाचार यति नै। अपराह्न 4:30 बजे एमटिएच समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला एमटिएच च्यानल। नमस्कार।